रिस्क रिवार्ड रेसियो यस्तो एउटा रेसियो जुन हरेक लगानीकर्ताले बुझिराख्नुपर्छ। यो रेसियो रिस्क म्यानेजमेन्ट सम्बन्धी रहेको छ। रिस्क म्यानेजमेन्ट किन चाहिन्छ, रिस्क रिवार्ड रेसियो के हो, यसलाई हामीले कसरी युज गर्न सक्छौँ, यसले हामीलाई के फाइदा पुर्याउन सक्छ भन्ने यो विविध टपिकमा आज हामी कुरा गर्दैछौँ। त्यस कारणले यो भिडियो तपाईँले सुरुवातदेखि अन्त्यसम्म हेर्नुहुन्छ भने हरेक तपाईँको डाउटहरू क्लियर भइरहेको हुन्छ र तपाईँले कुनै पनि स्टकमा इन्ट्री कसरी गर्ने, एक्जिट कसरी गर्ने, टार्गेट कसरी सेट गर्ने र रिस्क हामीले कसरी मेन्टेन गर्न सकिन्छ, हरेक कुरा तपाईँले थाहा पाउन सक्नुहुन्छ। अहिले नेपालको सेयर बजारमा धेरै नयाँ लगानीकर्ताहरूको प्रवेश भइरहेको छ। उहाँहरू इन्भेस्टिङभन्दा पनि ट्रेडिङ पर्पजमा बढी एक्टिभ हामी देख्न सक्छौँ। र ट्रेडिङ किन गर्दा हुन्छ भन्दाखेरिमा छिटो समयमा धेरै पैसा कमाउने उहाँहरूको उद्देश्य छ र त्यसबाट उहाँहरू ओभरनाइट मिलियनियर हुने, रातारात करोडपति हुने, एक महिनामा 1 लाख रुपियाँ, 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ कमाउने, यो सोच लिएर सेयर बजारमा अहिले धेरैजना विद्यार्थीदेखि लिएर हरेक उमेरका मान्छेहरूको प्रवेश हामी भेटिराख्न सक्छौँ। यो सोचाइलाई म फुली सोचाइ भन्ने गर्छु। कसैलाई हिट हार्ड हुनसक्छ, कसैलाई गाह्रो लाग्न सक्छ, तर यो सोचाइ तपाईँको पक्कै पनि फुली सोचाइ हो। किन भन्दा अर्निङ मनी इज सिम्पल बट नट इजी। सजिलो प्रोसेस त पक्कै पनि होइन, सिम्पल होला तर सजिलो छैन। त्यस कारणले केही नलेज बिना तपाईँले यहाँ आएर कमाउँछु भन्दै हुनुहुन्छ भने त्यो तपाईँको गलत सोचाइ पनि हुनसक्छ। सेयर बजारमा पैसा कमाउनको लागि दुई थोक एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा कुरा एक्सपिरियन्स हुन्छ भने अर्को कुरा नलेज हुन्छ। यो दुईटामा कुनै पनि तपाईँसँग छ भने तपाईँले त्यहाँबाट के आफ्नो बेस्ट अफ द बेस्ट युटिलाइज गर्न सक्नुहुन्छ भने दुईवटाको कम्बिनेसनले मात्रै तपाईँले विनिङ ट्रेड्स निकाल्न सक्नुहुन्छ। अब एक्सपिरियन्स र नलेज हामी कसरी गेन गर्न सक्छौँ भन्ने कुरामा एक्सपिरियन्स इज बिल्ड बाई डुइङ भनेको एक्सपिरियन्स तपाईँले गरेर मात्रै बिल्ड गर्न सक्नुहुन्छ। जति तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, जति तपाईँ मार्केटमा इन्भल्भ हुनुहुन्छ, जति तपाईँले एनालाइसिस गर्नुहुन्छ, जति तपाईँले रिसर्च गर्नुहुन्छ, त्यही अनुसारले तपाईँको एक्सपिरियन्स बिल्ड भइरहेको हुन्छ। एक्सपिरियन्स हामी सिम्पल तरिकाले बुझ्छौँ। एउटा पौडी खेल्ने काम चाहिँ हामी जति नै बेडमा बसेर जति नै प्र्याक्टिस गरे पनि जबसम्म हामी स्विमिङ पुलमा गएर स्विमिङ गरिराखेको हुँदैनौँ त्यो तरिकाले हामी मार्केटमा नगएर काम गरेसम्म चाहिँ हामी सेयर बजारमा लगानी गर्न सक्दैनौँ। जति नै बुक्सहरू पढे पनि, आफ्नो ठाउँमा रिसर्च गरे पनि, जति नै अध्ययन गरे पनि जब तपाईँ प्र्याक्टिकल ग्राउन्डमा जानुहुन्न तबसम्म चाहिँ सम्भव छैन। यो चाहिँ मैले एउटा स्विमिङको इक्जाम्पल दिएर तपाईँलाई बताएँ। तपाईँ जति नै बुक्स पढे पनि, जति नै बेडमा स्विम गरे पनि जबसम्म तपाईँ पानीमा जानुहुन्न तबसम्म चाहिँ तपाईँको रियल ह्यान्ड एक्सपिरियन्स हुँदैन। त्यस कारणले एक्सपिरियन्स बिल्ड गर्नको लागि तपाईँ एक्टिभली चाहिँ लाग्नु पऱ्यो। र अर्को इम्पोर्टेन्ट कुरा भनेको नलेज। नलेज कसरी गेन गर्ने, तपाईँले बुक्सहरू पढ्न सक्नुहुन्छ। बुक्समा पनि तपाईँलाई कुनै भिडियो चाहिन्छ, कुन बुक्स पढ्ने भन्ने चाहिन्छ भने टेक्निकल एनालाइसिसमा कस्तो बुक्सहरू हामी पढ्न सक्छौँ, फन्डामेन्टलमा के गर्न सक्छौँ, तपाईँले अथाह भिडियोहरू पनि पाउनुहुन्छ युट्युबमा। मजाले सर्च गर्नु होला। तपाईँले कसैलाई फलो गर्नुहुन्छ भने नआए भने मैले पनि भिडियो बनाउला, त्यसको लागि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। अर्को तपाईँले पोडकास्टहरू सुन्न सक्नुहुन्छ जुन हामी विभिन्न प्लेटफर्ममा पाइरहेको हुन्छौँ, अथवा एक्सपर्टहरूलाई पनि सुन्न सक्नुहुन्छ। अब सोसियल मिडियामा अहिलेको हाम्रो विकृति फैलिरहेको छ। फेसबुकमा, टेलिग्राममा, मैले चाहिँ म टेलिग्राममा पनि देखिरहेको हुन्छु। वाट्सएपमा हामी विभिन्न ग्रुपहरू बनाएर अथवा ठाउँ ठाउँमा चाहिँ एक्सपर्ट, सो कल्ड एक्सपर्टहरूले चाहिँ मार्केटिङ गरिरहेको हुन्छन्। अझै पैसा लिएर, चार्ज लिएर काम पनि गरिरहेको मैले देखिरहेको हुन्छु। यो तरिकाले मैले त्यस्तो व्यक्तिहरूलाई एक्सपर्ट भनिरहेको छैन जसले एउटा बियर मार्केट देखेको छ, एउटा बुल मार्केट देखेको छ, जो केही समयदेखि एक्सपिरियन्स छ र जसले रियल कुरा सेयर गर्छ। कतिजनाले आफ्नो पर्पजको लागि मार्केटिङ गरिरहेको हुन्छन्। त्यस्तो नभएर साना लगानीकर्ताहरूको हितमा बोलिराख्ने व्यक्तिलाई तपाईँले फलो गर्न सक्नुहुन्छ। र अहिले चाहिँ सोसियल मिडियामा हरेक मान्छे एक्सपर्ट बनिरहेको हामी देख्न सक्छौँ। यो बुलिस मार्केट रहेको छ, यसमा हरेकजनाले पैसा कमाइरहेको छन्। आजभन्दा 2 महिना 3 महिना पहिलाको सेयर प्राइस हेर्नुहुन्छ भने तपाईँले जुनसुकै कम्पनीमा आँखा चिम्म गरेर एउटा बाँदरको हातमा राखिदिएर लगानी गरेको भए पनि आज तपाईँले पैसा मनकै बनाइसक्नु भएको हुन्थ्यो। भनिसके पछाडि बुलिस मार्केटमा सबैले पैसा कमाइरहेको हुन्छन् र सबैलाई यो भ्रम हुन्छ कि मैले सबै जानेको छु, मलाई जतिको सबै कुरा कसैले आउँदैन, सबैभन्दा जान्ने मै छु भन्ने चाहिँ सबैलाई भ्रम भइरहेको हुन्छ। जस कारणले आफूले लगानी गर्ने त आफ्नो ठाउँमा छ, गलत डिसिजन लिने त आफ्नो ठाउँमा छ भने त्यसको साथसाथमा धेरैजनालाई फैलाउने होइन, आफ्नो एडभाइस दिने काम पनि गरिरहेको हुन्छन्। यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो, एक्सपर्टहरूको निशानी चाहिँ पक्कै पनि होइन। अब तपाईँहरू यस्तो नलेजहरूको लागि बेस्ट सोर्स के हुन्छ भनेर जान्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। एउटा दुईवटा युनिभर्सिटीहरूको कोर्सेसहरू पनि छन् भ्यालुएसनमाथि। अन्य टपिकमा पनि कोर्सेसहरू युट्युबमा हामी फ्रीली एभाइलेबल छ। त्यो विभिन्न टपिकमा तपाईँले नलेज गेन गर्नको लागि कुन कुन सोर्सहरू हुनसक्छन्, तपाईँलाई त्यो पनि जान्नु मन छ भने एकपल्ट कमेन्ट गर्नु होला। त्यसमा तपाईँहरू धेरैजनालाई जान्नु मन भयो भने म पक्कै पनि त्यसमा भिडियो चाहिँ बनाउनेछु। अब ढिलो नगरिकन हामी आफ्नो टपिकमा आउँ। हाम्रो आजको टपिक छ रिस्क रिवार्ड रेसियो। अहिले साना तथा नयाँ लगानीकर्ताहरू मार्केटमा एन्ट्री गर्ने बित्तिकै बिग पोजिसन लिने, लोन लिएर अथवा आफ्नो अहिलेसम्म भएको सेभिङ्सहरू युज गरेर ठुलो पोजिसन लिने, ठुल्ठुलो एमाउन्टमा कारोबार गर्ने गरिरहेको मैले देखिरहेको छु। र त्यसमा उहाँहरूले लस भयो भने ह्युज लस बियर गर्नुपर्ने पोसिबिलिटीहरू, सम्भावनाहरू अथाह रहेको छ। अहिले मार्केटमा प्रफिट बनाइराखे पनि त्यसबाट
लस हुने चान्सेसहरू म्याक्सिमम हामी भेट्न सक्छौँ। त्यस कारणले यदि तपाईँ मार्केटमा एन्ट्री गर्दै हुनुहुन्छ, मार्केटमा तपाईँले आफ्नो पोजिसन लेख्दै हुनुहुन्छ भने मेरो लस बियरिङ क्यापासिटी कति छ, मैले कतिसम्म घाटा बेहोर्न सक्छु भन्ने क्यापासिटी तपाईँले पत्ता लगाएर मात्रै लगानी गर्नुहुन्छ भने तपाईँ त्यहाँबाट सुरक्षित रहन सक्नुहुन्छ। र त्यो लस बियरिङ क्यापासिटी, रिस्क बियरिङ क्यापासिटी कसरी निकाल्ने, मैले कसरी काम गर्न सक्छु र त्यसबाट मैले कसरी फाइदा लिन सक्छु, सम्पूर्ण टपिक्सहरू आज हामी रिस्क रिवार्ड रेसियो अन्तरतुरहरू हामी कुरा गर्दैछौँ। रिस्क रिवार्ड रेसियोमा जानुभन्दा पहिला तपाईँले आफ्नो एउटा पर्सनल रिस्क प्रोफाइल चाहिँ बनाउन जरुरी छ। तपाईँको पर्सनल रिस्क प्रोफाइल तपाईँको एज, रेस्पोन्सिबिलिटी, इन्कम, सेभिङ्स, फ्यामिली स्ट्याटस र अन्य टपिकहरूमा डिपेन्ड हुनसक्छ। तपाईँले कति रिस्क लिन सक्नुहुन्छ भन्ने कुरा तपाईँ यो फ्याक्टर्सहरूले इफेक्ट गर्न सक्छ। यदि तपाईँ यङ हुनुहुन्छ, 20 वर्ष अथवा 25 वर्षभन्दा कमको हुनुहुन्छ भने तपाईँको एज पनि भर्खरको छ, तपाईँको रेस्पोन्सिबिलिटी कम हुनसक्छ र तपाईँले अहिलेसम्म जति पनि इन्कम गर्नुभएको छ अथवा सानो सेभिङ्सहरू छ भने त्यसलाई मार्केटमा तपाईँले युटिलाइज गर्न सक्नुहुन्छ। तपाईँको फ्यामिली स्ट्याटस राम्रो छ भने, स्ट्रङ छ भने, फाइनेन्सियल ब्याकग्राउन्ड तपाईँले त्यसलाई युटिलाइज गर्न सक्नुहुन्छ। तर यदि तपाईँको रेस्पोन्सिबिलिटी धेरै छ, एज अलि बढिसकेको छ, तपाईँको इन्कम छैन, सेभिङ्सहरू नर्मल छ र तपाईँको फ्यामिली ब्याकग्राउन्ड स्ट्रङ छैन भने तपाईँले मिनिमम एमाउन्टमा तपाईँले मार्केटमा इन्भेस्ट गर्नुपर्छ। यो तपाईँको आफैले पर्सनल रिस्क प्रोफाइल चाहिँ मेन्टेन गर्नुपर्छ। र यसको लागि अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट टपिक भनेको चाहिँ मनी म्यानेजमेन्ट रुल छ, जुन वर्ल्ड वाइड एक्सेप्टेड र मैले पनि फलो गरिराख्ने मेरो फेभरेट रुल पनि छ, जुन चाहिँ 2% मनी म्यानेजमेन्ट रुल छ। यो रुल तपाईँले हामीले राम्रोसँग बुझ्यौँ भने हामीलाई मार्केटमा कारोबार गर्न, ट्रान्जेक्सन्सहरू गर्न एकदमै सजिलो भइरहेको हुन्छ। यो रुलले के भन्छ भन्नु होला भने एकदमै सिम्पल छ, जस्तो नाम छ यसले एक्सप्लेन पनि त्यस्तै गरिरहेको हुन्छ। 2% मनी म्यानेजमेन्ट रुलले के भन्छ भन्नु होला भने टेक ओन्ली 2% रिस्क अफ योर इन्भेस्टेबल क्यापिटल भन्ने गर्छ। यानि कि हामीले एउटा नयाँ टपिक आयो जुनलाई हामीले इन्भेस्टेबल क्यापिटल भन्छौँ। तपाईँको लगानी गर्न योग्य क्यापिटल यानि कि पुँजी कति छ त्यसको 2% मात्रै रिस्क लिने गर्नुहोस् भनेर यसले भनिरहेको हुन्छ। यसमा अब हामी डेप्थमा कुरा गर्छौँ, तर सबैभन्दा पहिला इन्भेस्टेबल क्यापिटल भन्ने बुझौँ है त। जस्तै तपाईँसँग 20-25 लाख रुपियाँ, 30 लाख रुपियाँ छ भने त्यो तपाईँले आफ्नो ठाउँमा लगाउनु भएको छ, आफ्नो ठाउँमा सुरक्षित छ। तर तपाईँले सेयर मार्केटमा मैले यति चाहिँ लगानी गर्छु भनेर राखेको अथवा लगानी गर्न योग्य पैसा चाहिँ कति छ भन्दा एउटा इक्जाम्पलको लागि मैले लिएँ भने तपाईँसँग 10 लाख रुपियाँ इन्भेस्टेबल क्यापिटल छ भने तपाईँको एउटा सिङ्गल ट्रेडमा लिन सक्ने रिस्क अपिटाइट भनेको 20,000 हुन्छ भनेर 2% मनी म्यानेजमेन्ट रुलले भनिरहेको हुन्छ। अब यसलाई मैले स्पेसिफिकल्ली छुट्टै नै गएर डेफमा चर्चा गरेँ भने यदि तपाईँले कुनै स्टक किन्दै हुनुहुन्छ जुनको प्राइस चाहिँ 1000 रुपियाँ छ, राम्रोसँग सुन्नु होला, यदि तपाईँको कुनै स्टक हेर्नुभएको छ जुन स्टकको प्राइस 1000 रुपियाँ छ भने यसमा दुईवटा रुल लागु हुन्छ। सबैभन्दा पहिला रुल नम्बर 1, डु नट बाई मोर देन 100 सेयर्स। किन भन्दा तपाईँको रिस्क एपिटाइट 10 लाखको छ भने त्यसको 10 लाखको 10% भन्दा बढीको ट्रेड नलिन चाहिँ मैले रिकमेन्ड गर्छु। किन भन्दा हामी कम्तीमा पनि त्यसबाट रिस्क मेन्टेन गर्नको लागि थोरै डाइभर्सिफाई गर्नुपर्ने हुन्छ। त्यस कारणले सबै पैसा एउटै ट्रेडमा लगाउने होइन। त्यसको लागि 100 किताभन्दा बढी नकिन्न भने, किन भन्दा 1000 रुपियाँको दरले 100 किता लगाउँछौँ भने त्यो 1 लाख रुपियाँ हुन्छ र हाम्रो क्यापिटल 10 लाखको छ भनेपछि कम्तीमा 10% भन्दा हामी माथि नजाउँ भन्ने मेरो सुझाव छ। र रुल नम्बर 2 भनेको स्टप लस सुड बी अलवेज एबोभ 800। अब स्टप लस भन्ने के हो अहिले हामी पछाडि बुझौँला। स्टप लस तपाईँको चाहिँ 800 भन्दा जहिले पनि माथि हुनुपर्छ। किन मैले 800 भने भन्दा त्यहाँभन्दा तल गयो भने तपाईँको रिस्क अपिटाइट जुन 20,000 को थियो त्यसलाई एक्सिड गर्छ र तपाईँको गोजी रित्याउने काम यसले सजिलोसँग छिटो समयमा गरिरहेको हुन्छ। त्यस कारणले तपाईँले आफूले स्टप लस चाहिँ आफ्नो रिस्क अपिटाइट जुन 20,000 को रेन्जमा छ, जुन 2% हाम्रो हुन्छ, त्यो 20,000 कहाँबाट आयो भन्नु होला भने 10 लाख तपाईँको इन्भेस्टेबल क्यापिटलको 2% भनेको 20,000 भयो। जस कारणले तपाईँको सिङ्गल अपिटाइटमा सिङ्गल ट्रेडमा चाहिँ तपाईँले 20,000 भन्दा बढी रिस्क नलिने भनेर 2% मनी म्यानेजमेन्ट रुलले भनिरहेको हुन्छ। यदि तपाईँको इन्भेस्टेबल क्यापिटल 20 लाख छ भने तपाईँले सिङ्गल ट्रेडमा 40,000 सम्म रिस्क लिन सक्नुहुन्छ। तर मैले यहाँ 800 लाई स्टप लस भन्दै गर्दा यो त धेरै नै तल भयो भन्ने सबैलाई लाग्न सक्छ। 1000 रुपियाँमा किन्ने अनि 800 मा बेच्ने यो त धेरै तलको स्टप लस भयो, मैले त 950 सम्मको राख्ने गरेको छु भनी धेरैजनालाई जिज्ञासा हुनसक्छ। धेरैजना साथीहरूले यदि तलसम्म स्टप लस राख्ने गर्नुहुन्न। तर यो मैले एउटा इक्जाम्पलको लागि मात्रै भनेको। यदि हामीले 800 स्टप लस राख्दैछौँ भने त्यसको टार्गेट पनि त्यसै अनुसारको हुनुपर्छ। त्यस कारणले हामीले अब यदि कुनै स्टप लस लगाउँदैछौँ भने त्यसको टार्गेट हामी कसरी सेट गर्ने त्यो अब हामी मेन टपिकमा रिस्क रिवार्ड रेसियोमा बुझ्छौँ भने अहिले हामीले बुझेको चाहिँ 2% मनी म्यानेजमेन्ट रुल। यानि कि हामीले पहिला आफ्नो पर्सनल रिस्क प्रोफाइल बनाउनु पर्यो, आफ्नो इन्भेस्टेबल क्यापिटल डिटरमाइन गर्नु पर्यो र त्यसको 2% भन्दा बढी सिङ्गल ट्रेडमा हामी रिस्क लिँदैनौँ भनेर यो रुल चाहिँ फलो गर्छौँ भनेर
प्रमिस गरिसके पछाडि हामी अगाडि जान्छौँ अब रिस्क रिवार्ड रेसियोमा। रिस्क रिवार्ड रेसियो बुझ्नको लागि सबैभन्दा पहिला दुईवटा कन्सेप्ट बुझ्न जरुरी छ, जसलाई हामीले स्टप लस एन्ड टार्गेट्स भन्ने गर्छौँ। सिम्पल कन्सेप्ट छ तर बुझौँ। त्यसको लागि एउटा कुनै इक्जाम्पल लिगौँ। तपाईँले कुनै ट्रेड लिग्नुभयो जुन चाहिँ 500 किता लिग्नुभयो 400 को दरले, भने पछाडि तपाईँले यहाँबाट 2 लाख रुपियाँको हामीले तपाईँले कुनै ट्रेड लिग्नुभयो, 500 किता उठाउनु भयो 400 रुपियाँको दरले। अब यसमा दुईवटा केस हुनसक्छ। एउटा त्यो सेयरको प्राइस बढेर जान सक्छ, एउटा त्यो सेयरको प्राइस घटेर जान सक्छ। पोसिबिलिटी त यही नै छ। अथवा त्यो रेन्जमा स्टेबल हुनसक्छ। तर स्टेबल त हामी रेयरली देखिरहेको हुन्छौँ। भनिसके पछाडि कि अप हुन्छ कि डाउन हुन्छ। भनेपछि एउटा पहिलो केस लिगौँ। यदि तपाईँको त्यो सेयरको प्राइस घट्यो र 360 मा आयो भने तपाईँले बेच्छु भनेर तपाईँले टार्गेट लिग्नुभयो। राम्रोसँग सुन्नु होला। यदि तपाईँले 400 मा किन्नुभयो र यदि यो 360 भन्दा तल जान लाग्छ भने यो अझै तल जाने सङ्केत हुन्छ। त्यसकारणले मैले 360 मा बेच्छु भनेर तपाईँले मेन्टालिटी बनाउनु भयो भने त्यसलाई हामीले स्टप लस भन्ने गर्छौँ। एकदमै सिम्पल भयो। र यदि यसको सेयरको प्राइस बढेर 480 मा जबसम्म पुग्दैन तबसम्म चाहिँ मैले बेच्दिनँ, 480 चाहिँ मेरो टार्गेट छ भन्नुहुन्छ भने त्यसलाई हामीले टार्गेट सेटिङ अथवा प्रफिट बुकिङ एरिया भनेर भन्ने गर्छौँ। सिम्पल भने पछाडि तपाईँले कुनै पनि रेन्जमा सेयरको प्राइस किन्नुहुन्छ भने त्यो यतिसम्म पनि घट्यो भने मैले त्यसलाई बेच्छु, अथवा जबसम्म यति पुग्दैन तबसम्म मैले बेच्दिनँ, यति पुगे पछाडि मात्रै बेच्छु भनेर हामीले टार्गेट सेटिङ भन्ने गरिन्छ। अब यसमा हामी सिम्पल बुझ्नुपर्ने स्टप लस र रिस्क भन्ने के हुन्छ भन्दा, यदि तपाईँले 400 मा किन्नुभएको छ र 360 मा बेच्दै हुनुहुन्छ भने तपाईँले कतिको रिस्क लिनुभयो? 40 रुपियाँ पर कितामा रिस्क लिनुभयो। भने पछाडि यहाँबाट तपाईँले एक कितामा लस चाहिँ तपाईँले 40 रुपियाँसम्म बेयर गर्न सक्दै हुनुहुन्छ भने तपाईँले अर्को इक्जाम्पल मैले तपाईँलाई सेट गरेँ भने यदि तपाईँले 400 मा किनेर 480 मा बेच्ने टार्गेट सेट गर्दै हुनुहुन्छ भने तपाईँको रिवार्ड कति भयो? 80 रुपियाँ भयो पर कितामा। भनिसके पछाडि तपाईँले यहाँबाट के गर्दै हुनुहुन्छ रहेछ? 500 किता 400 को दरले उठाउँदै हुनुहुन्छ भने यसमा तपाईँले 20,000 को रिस्क लिँदै हुनुहुन्छ। यदि यो डाउन गयो भने मैले यतिसम्म बेच्छु, होइन माथि गयो भने चाहिँ मैले यतिसम्म बेच्छु भनेर तपाईँले यसलाई आफ्नो रिस्क र रिवार्ड मेन्टेन गरेर लैजाँदै हुनुहुन्छ। र यहीँबाट नै आउँछ हाम्रो रिस्क रिवार्ड रेसियो। हाम्रो यहाँ रिस्क लियौँ 40 रुपियाँ, त्यसलाई हामीले रिवार्डले यानि कि 80 रुपियाँले डिभाइड गर्छौँ भने 1:2 हाम्रो रिस्क रिवार्ड रेसियो आयो। यानि कि हामीले 1 रुपियाँ रिस्क लगाएर हामीले 2 रुपियाँ चाहिँ रिवार्ड लिन खोज्दैछौँ भन्ने हाम्रो कन्सेप्ट भयो। यहाँ हेर्नुहोस् त, तपाईँले 40 रुपियाँ रिस्कमा लगाउँदै हुनुहुन्छ 80 रुपियाँ रिवार्ड पाउनको लागि। यानि कि तपाईँले 400 मा किनेर 360 मा घट्यो भने बेच्छु भनेर तपाईँले त्यहाँ 40 रुपियाँको रिस्क लिनुभयो भने 480 मा पुग्यो भने मैले प्रफिट बुक गर्छु भनेर 80 रुपियाँको तपाईँले टार्गेट राख्नुभयो। यानि कि तपाईँको रिस्क रिवार्ड रेसियो भनेको 1:2 भयो। तपाईँले 1 रुपियाँ रिस्कमा लगाएर 2 रुपियाँ कमाउने सोच्दै हुनुहुन्छ। यसलाई हामीले सिम्पल ल्याङ्ग्वेजमा रिस्क रिवार्ड रेसियो भन्ने गर्छौँ। अब यसमा धेरै रिस्क रिवार्ड रेसियो बनाउँछु भनेर धेरै साथीहरूले गर्ने कदम भनेको स्पेकुलेट गर्ने गर्नुहुन्छ। 400 मा किन्यो, यसलाई मैले 600 मा 700 मा 800 मा बेच्छु भन्ने गरिराख्नु भएको मैले धेरैजनाको देखिरहेको हुन्छु। त्यसकारणले हामीले कहिले पनि स्पेकुलेसनमा स्टप लस अथवा टार्गेट्सहरू सेट गर्नु हुँदैन। स्टप लस त धेरै साथीहरूले स्पेकुलेसनमै सेट गर्नुहुन्छ, तर टार्गेट्स पनि हामीले कहिल्यै पनि स्पेकुलेसनमा सेट गर्नु हुँदैन। त्यसको लागि हामीले फुल एनालाइसिस गर्न जरुरी छ। एनालाइसिसमा नर्मल टेक्निकल एनालाइसिस मात्रै नभएर त्यसमा सेन्टिमेन्टल एनालाइसिस, मार्केटको सेन्टिमेन्ट कस्तो छ, बिहेभियरल एनालाइसिस, मान्छेको बिहेभियर कस्तो हुन्छ मार्केटमा, कुन न्युज आउँदा मान्छेले कसरी रियाक्ट गरिरहेको हुन्छन्, मान्छेको सेन्टिमेन्ट्स कस्तो हुन्छ, यो सम्पूर्ण कुरा हामीले एनालाइसिस गर्छौँ भनी मात्रै हामीले टार्गेट्सहरू सेट गर्न सक्छौँ। त्यसकारणले कहिले पनि स्पेकुलेसनमा नभएर फुल एनालाइसिसमा टेक्निकल एनालाइसिस, सेन्टिमेन्टल एनालाइसिस, बिहेभियरल एनालाइसिस गरेर मात्रै हामीले यो कन्सेप्टलाई ग्र्याब गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ। अब हामी रिस्क रिवार्ड रेसियोलाई डिटेलमा चर्चा गर्छौँ। रिस्क इज टु रिवार्ड भन्नाले तपाईँले 1 रुपियाँ अथवा $1 तपाईँले रिस्कमा लगाउँदै हुनुहुन्छ भने त्यसबाट तपाईँले कति रिवार्ड एक्सपेक्ट गर्नुहुन्छ भन्ने नै सिम्पल भाषामा रिस्क रिवार्ड रेसियो हो। यो रेसियो विभिन्न भइरहेको हुन्छन्। 1:1 पनि कसैले युज गर्ने गर्नुहुन्छ, 1:2, 1:3, 1:4, 1:5 गरेर यो रेसियोहरू हामीले बजारमा भेटिरहेको हुन्छौँ। अब अर्को, तपाईँले रिस्क रिवार्ड रेसियो बुझ्दै हुनुहुन्छ भने एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने, मनमा राख्नुपर्ने कुरा भनेको ट्रेडिङ एक्युरेसी भनेको 60 to 70% मात्रै हुन्छ।
यानि कि तपाईँले जति नै नलेज गरे पनि, जति नै ज्ञान कलेक्ट गरे पनि, अघि नै मैले जुन जुन कन्सेप्टहरू भने, टेक्निकल टुल्सहरू, सेन्टिमेन्ट्सहरू, मार्केट बिहेभियर, तपाईँले सम्पूर्ण कुरा एनालाइसिस गरे भने पनि तपाईँको ट्रेडिङ एक्युरेसी 60-70% भन्दा माथि जाँदैन। त्यस कारणले तपाईँले पहिला चाहिँ क्लियर हुनु पर्यो कि 100% एक्युरेसी पोसिबल छैन। त्यस कारणले 60-70% एक्युरेसीमा पनि हामीले कसरी म्याक्सिमम रिवार्ड प्रोड्युस गर्न सक्छौँ भन्ने कुरा अब हामी डिस्कस गर्छौँ। यो 60-70% एक्युरेसी एकदम प्रोफेसनल्सहरूले निकाल्ने एक्युरेसी हो। जुन टप ट्रेडर्सहरू छन् उनीहरूले निकाल्ने एक्युरेसी हो 60-70% को एक्युरेसी। तपाईँ हामी नयाँ मान्छेले चाहिँ 60-70% को एक्युरेसी निकाल्न गाह्रो परिरहेको हुन्छ। तर पनि म यहाँबाट गेस गर्दैछु कि तपाईँले अध्ययन गर्नुहुन्छ, तपाईँले रिसर्च गर्नुहुन्छ, जसबाट तपाईँले 60% को एक्युरेसी निकाल्न सक्नुहुन्छ भन्ने एउटा आशाका साथ, एउटा एक्सपेक्टेसनका साथ अब म क्यालकुलेसन बताउँछु तपाईँ हामी कसरी इन्भेस्ट गर्न सक्छौँ, कसरी त्यसलाई युटिलाइज गर्न सक्छौँ भनेर 60% एक्युरेसीको इक्जाम्पल साथ म अगाडि बढ्छु। त्यसको लागि जस्तै तपाईँसँग 10 लाख ट्रेडिङ क्यापिटल छ भने त्यसबाट तपाईँले 10 वटा ट्रेड लेख्नुहुन्छ, जुन मैले अघि तपाईँलाई सुरुमै बताएको थिएँ। 10 वटा ट्रेड तपाईँको यदि 60% एक्युरेसीका साथ हुन्छ भने 10 वटा ट्रेडमध्ये 6 वटा ट्रेड तपाईँको पोजिटिभ हुन्छ, तपाईँको सक्सेस हुन्छ भने 4 वटा ट्रेड तपाईँको अनसक्सेस भइरहेको हुन्छ, त्यो लसमा गइरहेको हुन्छ। र त्यो 10 वटा ट्रेडमा हाम्रो रिस्क कति हुन्छ र रिवार्ड कति हुन्छ हामी त्यो हेरौँ। त्यसको लागि सबैभन्दा पहिलो हाम्रो रेसियो छ 1:1। त्यसमा हामी रिस्क कति लेख्दैछौँ र रिवार्ड कति लेख्दैछौँ भन्ने कुरा गर्ने हो भने तपाईँको बाइङ पोजिसनबाट तपाईँको स्टप लससम्मको पोजिसनमा डिफ्रेन्स भनेको 20,000 को हुन्छ भने तपाईँको त्यहाँ रिस्क भनेको 20,000 भयो भने तपाईँको 1:1 रिस्क रिवार्ड रेसियो छ भने तपाईँले तपाईँको बाई गरेको पोजिसनभन्दा 20% माथि यानि कि तपाईँको रिवार्डसम्म चाहिँ राख्न सक्नुहुन्छ। 20,000 माथि राख्नुहुन्छ भने तपाईँको त्यहाँबाट रिस्क रिवार्ड रेसियो भनेको 1:1 भयो। यानि कि तपाईँले 20,000 कमाउनको लागि 20,000 नै रिस्कमा लगाउँदै हुनुहुन्छ। अब यसमा तपाईँले सिम्पल अघिको इक्जाम्पलमा म तपाईँको 10 वटा ट्रेड कन्सिडर गरेँ, जसमा 6 वटा ट्रेड तपाईँको सक्सेस गयो, 4 वटा तपाईँको ट्रेड अनसक्सेस गयो भने 6 वटा प्रोफिटेबल ट्रेडबाट तपाईँले 1,20,000 प्रोफिट बनाउनु भयो, 4 वटा अनसक्सेसफुल ट्रेडबाट तपाईँले 80,000 गुमाउनु भयो भने पछाडि यहाँबाट तपाईँको डिफ्रेन्स भनेको ओभरअल प्रोफिट हामी हेर्ने भने डिफ्रेन्स तपाईँको त्यहाँबाट 40,000 को डिफ्रेन्स भयो। तर त्यसमा तपाईँको क्यापिटल गेन ट्याक्स लागिरहेको हुन्छ, अन्य चार्जहरू रहिरहेको हुन्छ, ट्याक्सेसहरू लागिरहेको हुन्छ, जस कारणले गर्दाखेरिमा तपाईँको बिजुलीको खर्च हुनसक्छ, तपाईँको इन्टरनेटको बिल हुनसक्छ, सम्पूर्ण कुरा कटाउने हो भने तपाईँको त्यहाँबाट नेट प्रफिट भनेको रियलाइज प्रफिट भनेको 20,000 को रेन्जमा हुन जान्छ। भनिसके पछाडि तपाईँले 10 लाख को ट्रेड गर्नुहुन्छ भने 20,000 प्रफिट भयो भने त्यो तपाईँको जम्मा 2% को गेन हुन्छ। त्यस कारणले 1:1 रिस्क रिवार्ड रेसियो एकदमै लोएस्ट मानिन्छ। यो सबैभन्दा खराब मान्ने गरिन्छ। हुनलाई खराब होइन, तर यसले तपाईँलाई चाहिँ प्रफिटमा चाहिँ एकदम मिनिमम लगिरहेको हुन्छ र कहिले कहिले लसमा पनि लगिरहेको हुन्छ। भने अर्को रेसियो छ 1:2। 1:2 रेसियोमा तपाईँले 20,000 रिस्कमा लगाउँदै हुनुहुन्छ भने 40,000 को रिवार्ड एक्सपेक्ट गर्नुभएको हुन्छ। अघि नै कि हामी इक्जाम्पल हेर्छौँ भने 1 लाख को हामी सेयर किन्दैछौँ भने त्यसको 80,000 मा घट्यो भने बेच्ने, तर 1,40,000 बेलासम्म नबेच्ने तपाईँको रिस्क रिवार्ड रेसियो छ भने त्यसबाट तपाईँको 6 वटा ट्रेड सक्सेस हुन्छ, 60% एक्युरेसी छ भने तपाईँले 2,40,000 कमाउँदै गर्दा 80,000 तपाईँको लस भइरहेको हुन्छ। किन भन्दा तपाईँले 6 वटा ट्रेडमा विन गर्नुभयो, 6 चौको 24 भयो, त्यहाँबाट भनिसके पछाडि 2,40,000 कमाउनु भयो भने तपाईँको 20,000 एउटा ट्रेडमा लस भयो भने 4 वटा ट्रेडमा लस भएको कारणले गर्दा 80,000 तपाईँको त्यहाँबाट लस भयो। र त्यहाँबाट हामी डिफ्रेन्स निकाल्छौँ भने त्यहाँको डिफ्रेन्स केही बढी हुनसक्छ, तर त्यसलाई पनि हामी कन्सिडर गरेर त्यसमा पनि हाम्रो ट्याक्सेसहरू हरेक कुरा कन्सिडर गर्ने हो भने त्यहाँबाट तपाईँ हाम्रो नेट प्रफिट भनेको 1,20,000 को रेन्जमा हुन्छ, जुन चाहिँ हामी क्यालकुलेट गर्ने भने हाम्रो टोटल क्यापिटलमा चाहिँ 12% को गेन हुन जान्छ। र यो पनि सधैँ हामीले एचिभ गर्न सक्दैनौँ। 12% भनेको राम्रो गेन होला, तर हामीले त्यो 60% एक्युरेसी अलि कम भयो भने हामी यसमा पनि लसमा जाने चान्सेसहरू हुन्छ। र यो चाहिँ खासै इम्प्रेसिबल रेसियो छैन। कतिपयजनाले 1:2 पनि युज गर्ने गर्नुहुन्छ, तर मलाई चाहिँ खासै त्यो राम्रो लाग्दैन। त्यस कारणले अर्को हाम्रो रेसियो छ 1:3, जुन चाहिँ मेरो फेभरेट रहेको छ र सबैभन्दा वाइडली युज हुने रेसियो 1:3 छ। यसमा के हुन्छ, तपाईँले 20,000 रिस्क लिँदै हुनुहुन्छ भने 60,000 तपाईँले रिवार्ड एक्सपेक्ट गर्नुहुन्छ। यानि कि तपाईँले 1 रुपियाँ रिस्कमा लगाएर 3 रुपियाँ कमाउने आश राख्नु भएको छ। जस्तै अघि हाम्रो 10 वटा ट्रेडको इक्जाम्पल लिने भने त्यसमा मैले 3,60,000 प्रफिट गर्ने र 80,000 लस गर्ने उद्देश्य राखेको छु। भनिसके पछाडि त्यहाँबाट तपाईँ हामी हेर्न सक्छौँ त्यसको डिफ्रेन्स भनेको डिफ्रेन्स अलि बढी नै भए पनि त्यसमा हामीले ट्याक्सेसन हरेक कुरा काउन्ट गर्ने भने 2,20,000 हाम्रो त्यहाँबाट नेट प्रफिट हुन जान्छ, जुन चाहिँ हाम्रो क्यापिटलको 22% हुन जान्छ, जुन चाहिँ हाम्रो एउटा
राम्रो प्रफिट रहेको छ। अब सधैँ 22% हुन्छ भन्ने चाहिँ भएन, त्यहाँभन्दा थोरै पनि हुनसक्छ, धेरै पनि हुनसक्छ, तर हामीले एभरेज हेऱ्यो भने 20%को यसले रिटर्न चाहिँ दिइरहेको हुन्छ। अब 1:4, 1:5 अन्य रेसियो पनि हुन्छन्, त्यो पनि हामी यही तरिकाले क्यालकुलेट गर्न सक्छौँ, तर त्यसमा म डिस्कस गर्दिनँ। किन भन्दा 1:4, 1:5 रेसियो भनेको अहिले बुलिस मार्केटमा एकदमै आइरहेको पनि हुनसक्छ। त्यो तपाईँ आउँदै हुनुहुन्छ, लेख्दै हुनुहुन्छ भने अल द बेस्ट, तपाईँले लेखिराख्नुहोस्, तर त्यो चाहिँ अनरियलिस्टिक हुन्छ, अलि केही समयको लागि हुन्छ, सधैँ एप्लिकेबल हुँदैन। त्यस कारणले मैले 1:4 र 1:5 लाई अहिले कभर गर्न चाहिनँ। मैले यहाँ 1:3 रेसियोलाई यति राम्ररी प्रमोट किन गरिरहेको छु भन्नुहुन्छ भने यसमा तपाईँको ट्रेडिङ एक्युरेसी अलि कम नै भयो भने पनि यसले राम्रो रिजल्ट दिन्छ। यदि तपाईँको ट्रेडिङ एक्युरेसी 60% बाट घटेर तपाईँको 50% भयो भने पनि तपाईँले 15 देखि 18% प्रफिट जेनेरेट गर्न सक्नुहुन्छ र 50% विनिङ प्रोबेबिलिटी त सेयर मार्केटमा सधैँ भइरहेको हुन्छ र त्यसलाई तपाईँले थोरै एडभान्स गर्नुहुन्छ, पोलिस गर्नुहुन्छ आफ्नो टेक्निकल एनालाइसिस अथवा आफ्नो नलेजबाट भने तपाईँले 50% एक्युरेसी निकाल्न सक्नुहुन्छ। त्यो गर्नुहुन्छ भने इट विल जेनेरेट अबाउट 15 to 18% प्रफिट। भनिसके पछाडि यो एकदमै राम्रो छ, यो सबैले इम्प्लिमेन्ट गरियो भने त्यसबाट राम्रो प्रफिट हामी बनाउन सक्छौँ। त्यहाँभन्दा बढी रिवार्ड रेसियो राख्न सक्नुहुन्छ, अल द बेस्ट फर यु, राम्रो हुन्छ। तर तपाईँले 1:3 चाहिँ कम्तीमा मिनिमममा मेन्टेन गर्नुहुन्छ भने तपाईँको एज अ होलमा लस हुने चान्सेसहरू न्यून हुन्छ र प्रफिट हुने चान्सेसहरू म्याक्सिमम भेटिरहेको हुन्छौँ। यसरी हामीले रिस्क रिवार्ड रेसियो डिस्कस गरियो भने यो रिस्क रिवार्ड रेसियो इम्प्लिमेन्ट गर्दै गर्दा यो सम्पूर्ण कुरा बुझ्दै गर्दा केही पोइन्ट्सहरू हामीले ख्याल गर्न जरुरी छ। सबैभन्दा पहिला यु विल नेभर गेट 100% एक्युरेसी। यो तपाईँ ढुक्क भएर बस्नुहोला। तपाईँले अहिले हरेक ट्रेडमा पैसा कमाइरहेको छु भन्दैमा सधैँ प्रफिट हुन्छ भन्ने आशा चाहिँ कहिले पनि नराख्नुहोला। अहिले हरेक सेयरको प्राइस बढिरहेको छ, त्यो आइदर झन्डु कम्पनी हो, जस्तो कम्पनीको पनि सेयरको मूल्य बढिरहेको छ। यो बेलामा तपाईँले मेरो नलेजले बढ्यो, मेरो एनालाइसिसले बढ्यो, म 100% एक्युरेट छु भन्ने मिस फिलिङ चाहिँ कहिले पनि नराख्नुहोला। अहिले बुलिस मार्केटमा जसले पनि कमाइरहेको हुन्छ, कसैले धेरै कमाउला, कसैले थोरै कमाउला, तर कमाउन सबैले कमाइरहेको हुन्छन्। त्यस कारणले यो बेलामा एक्युरेसी 100% होला, तर बिस्तारै त्यो एक्युरेसी आफ्नै ठाउँमा आइरहेको हुन्छ। यो कुरा सबैभन्दा पहिला ख्याल गर्नु पर्यो। दोस्रो कुरा, स्ट्रिक्टली सेट योर टार्गेट्स एन्ड स्टप लस। धेरै साथीहरूले गर्ने मिस्टेक, मेरै कतिपय साथीहरूले कहिले पनि टार्गेट्सहरू सेट गर्नुहुन्न, स्टप लसहरू सेट गर्नुहुन्न। स्टप लस गर्नुहोस् नगर्नुहोस् त्यो तपाईँको इच्छा भयो भने टार्गेट चाहिँ कम्तीमा पनि सेट गर्नु होला। यदि तपाईँको राम्रो कम्पनी छ भने स्टप लस तपाईँको हातमा भयो, तर म स्टप लस रिकमेन्ड गर्छु। स्टप लस गर्नुहुन्न भने पनि तपाईँको आफ्नो इच्छा भयो भने टार्गेट चाहिँ सेट गर्नु होला। टार्गेट्स भनेको तपाईँ धेरै साथीहरूले मैले देखिरहेको हुन्छु, उहाँहरूले के गर्नुहुन्छ, कुनै कम्पनी 500 मा किन्नुहुन्छ भने त्यो कम्पनी 600 पुग्छ, 650 पुग्छ, त्यो बेलामा पनि बेच्नुहुन्न, अनि घटेर 400 आउँछ अनि मलाई फोन गरेर सोध्नुहुन्छ, ओहो यो त यति घटिसक्यो अब के गरौँ भनेर। भने पछाडि यहाँबाट के बुझ्न सकिन्छ भन्दा व्यक्तिहरूले टार्गेट्सहरू सेट गरिरहेको छैनन्। त्यस कारणले तपाईँले यदि 500 को टार्गेट सेट गर्नुभएको थियो, 600 को टार्गेट सेट गर्नुभएको थियो भने तपाईँको टार्गेट हिट हुन्छ भने इमिडिएटली चाहिँ त्यसमा प्रफिट बुक गर्नुपर्छ। यो चाहिँ हाम्रो स्ट्रिक्टली सेट यो टार्गेट्स एन्ड स्टप लस। तपाईँले टार्गेट यति हो र स्टप लस यति हो भनेर कुनै सेयर किन्नुभन्दा पहिला नै तपाईँले एउटा कुनै कपीमा, ल्यापटपमा, कहीँ पनि आफ्नो टेक्निकल चार्टहरूमा तपाईँले आफ्नो जहाँ पनि बस्नुहुन्छ कहीँ चाहिँ टिपेर राख्नुपर्ने हुन्छ। यो चाहिँ हाम्रो सेकेन्ड नम्बरको पोइन्ट, स्ट्रिक्टली सेट योर टार्गेट्स एन्ड स्टप लस। अर्को हाम्रो इम्पोर्टेन्ट कुरा छ, नेभर फलो र्युमर्स, अनअथोराइज न्युज। अहिले हाम्रो सेयर बजारको धेरै पेजहरू छन्, धेरै न्युज पोर्टल्सहरू छन्, हरेक पोर्टलहरूमा आफ्नै व्यक्तिहरू छन्, उनीहरू आफैले मार्केट ड्राइभ गरिरहेका हुन्छन्, आफ्नै तरिकाको न्युज पब्लिस गरिरहेको हुन्छन्। त्यस कारणले र्युमर्सहरू यति धेरै आइरहेको हुन्छ। त्यस कारण तपाईँले कुनै न्युज अथोराइज भेरिफाई गर्नु छ भने कम्तीमा पनि क्रस चेक गर्ने बानी बसाल्नु होला। एउटा वेबसाइटमा आउँछ भने 2-3 वटा वेबसाइटमा चेक गर्नुहोस्। यदि रियल न्युज छ, भ्यालिड न्युज छ भने सबै न्युज मिडियाहरूले कभर गरिरहेको हुन्छन्, होइन भने अहिले सबै पोर्टल्सहरू बिके जस्तो हामी देख्न सक्छौँ। सबै नभनौँ तर म्याक्सिमममा चाहिँ बायस्ड रिभ्यूहरू आइरहेको हुन्छ, एउटा सर्टेन कुरालाई प्रमोट गरिरहेको हुन्छन्। त्यस कारणले र्युमर्स फलो गर्ने र अनअथोराइज न्युज फलो गर्ने कसैले पनि नगर्नु होला। यो थर्ड नम्बरको पोइन्ट भयो। भने अर्को इम्पोर्टेन्ट कुरा भनेको बुक योर प्रफिट्स व्हेन यु हिट योर टार्गेट्स। मैले अघि नै पनि कुरा गरिसकेँ, यदि तपाईँको टार्गेट हिट हुन्छ भने इमिडिएटली प्रफिट बुक गर्नु होला। यसमा हाम्रो ग्रिड मेन्टालिटीले गर्दा हामी सधैँ पछाडि छोडिराखेका हुन्छौँ। तपाईँले के कुरा बुझ्नुहोस् भन्दा तपाईँले कुनै कम्पनी 300 मा 400 मा किनेर 500 मा बेच्दै हुनुहुन्छ भने अब यो 500 भन्दा बढ्छ कि भन्ने मेन्टालिटी तपाईँले नराख्नु होला। कि तपाईँको टार्गेट हिट हुन्छ भने इमिडिएटली बुक द्याट प्रफिट के, किन भन्दा तपाईँबाट किन्ने मान्छेले पनि प्रफिट गराओस् न, उसले पनि के 2-4 10-15% को मार्जिन पाओस् न भन्ने हामी राखौँ न। मैले मात्रै कमाउनु पर्छ भन्ने मेन्टालिटीबाट बाहिर निस्किनुहुन्छ भने बल्ल तपाईँले सेयर बजारमा लङ टर्ममा गेम
खेल्न सक्नुहुन्छ। होइन भने मैले मात्रै कमाउँछु, मैले जहिले बेच्छु त्यहाँभन्दा त्यस पछाडि सेयर प्राइस घट्नुपर्छ, जुन दिन मैले किन्छु त्यहाँभन्दा माथि सेयर प्राइस बढ्नुपर्छ भन्ने तपाईँको मेन्टालिटी छ भने तपाईँ कहिले पनि यसमा लामो समय काम गर्न सक्नुहुन्न। त्यस कारणले जब तपाईँको टार्गेट हिट हुन्छ त्यो दिन सर्किट लागोस् जे लागोस् तर तपाईँले बुक गर्ने हो। यदि कुनै कम्पनीको बोनस आउँदैछ, राइट आउँदैछ, त्यो छुट्टै नै घोषणा हुँदैछ, त्यो लामो समयसम्म माथि जाने पोसिबिलिटी छ भने त्यो छुट्टै कुरा भयो। होइन भने कुनै पनि तपाईँसँग आधार छैन र त्यो कम्पनी बढिरहेको छ र तपाईँको टार्गेट हिट हुन्छ भने इमिडिएटली बुक योर प्रफिट। तपाईँले आँखा चिम्म गरेर प्रफिट बुक गर्न जरुरी हुन्छ। अर्को चाहिँ मेन्टेन यो रिस्क रिवार्ड रेसियो। मैले जुन माथि रिस्क रिवार्ड रेसियोको कुरा गरेँ त्यो स्ट्रिक्टली फलो गर्नु होला, बल्ल तपाईँको रिस्क चाहिँ कम भइरहेको हुन्छ र तपाईँको रिवार्ड म्याक्सिमम आउने चान्सेसहरू हुन्छ। र सबैभन्दा अर्को इम्पोर्टेन्ट कुरा भनेको डु नट डिप्लोय योर होल क्यापिटल इन अ सिङ्गल ट्रेड। धेरै साथीहरूले अहिले हाइड्रो सेक्टर भोलेटाइल छ, अलिक तल झरिहाल्यो भने राम्रो प्रफिट हुन्छ र बनाइराख्नु भएको छ। त्यस कारणले ठुलो क्यापिटल चाहिँ हाइड्रोमा डिप्लोय गरिरहेको मैले देखिरहेको हुन्छु। अब सेक्टरलाई नै मैले नराम्रो भन्न चाहिनँ। अहिले हामी के कुरा बुझौँ भन्दा कुनै पनि सिङ्गल ट्रेडमा हामीले होल क्यापिटल चाहिँ डिप्लोय नगरौँ। मैले अघि नै बताएँ 10% हामीले डिप्लोय गर्छौँ भने त्यो चाहिँ एउटा हामीले राम्रो मान्न सक्छौँ। त्यहाँभन्दा बढी चाहिँ झुकेर पनि कसैले एउटा सिङ्गल ट्रेडमा आफ्नो क्यापिटल डिप्लोय नगर्नु होला। यो 6वटा पोइन्ट हामी डिस्कस गऱ्यौँ भने सबैभन्दा इम्पोर्टेन्ट यदि तपाईँले लङ टर्ममा पोर्टफोलियो बनाउनु छ भने मैले भन्ने गर्छु रिइन्भेस्ट योर प्रफिट्स। तपाईँले जति पनि प्रफिट कमाउनुहुन्छ मार्केटबाट त्यसबाट तपाईँले लग्जरियस मेटेरियल्सहरू खरिद गर्ने मैले म्याक्सिमम देखेको छु। मेरो 80% साथीहरूले यही नै गर्नुहुन्छ। मार्केटबाट प्रफिट आयो, कहिले चाहिँ म्याकबुक किनेर ल्याइराख्नु भएको हुन्छ, नयाँ मोबाइल ल्याइराख्नु भएको हुन्छ, आफ्नो घरमा फर्निचर ल्याइराख्नु भएको हुन्छ। आफ्नो निड्सहरू फुलफिल गर्ने हो, आफ्नो लग्जरी देखाउने चाहिँ होइन। त्यसको लागि तपाईँको जति पनि प्रफिट आउँछ त्यसलाई मार्केटमा रिइन्भेस्ट गरेर लङ टर्ममा मेरो पोर्टफोलियो करोडमा लैजान्छु, अरबमा लैजान्छु भने तपाईँले सोच्नुहुन्छ भने बल्ल तपाईँ यसमा लङ टर्ममा काम गर्न सक्नुहुन्छ। प्रफिटलाई सधैँ रिइन्भेस्ट गर्ने सोच्नु होला। आफ्नो एकदम बेसिक निड छ भने त्यसलाई युटिलाइज गर्ने, नाइ भए त्यसलाई रिइन्भेस्ट गर्ने सोच गर्नु होला। र तपाईँहरू सबैजनामा एउटा मेरो स्पेसल अपिल के छ भन्दा नेभर आस्क फर स्टक रिकमेन्डेसन। आज मैले कुन सेयर किनौँ, कुन सेयर आज राम्रो छ, कुन सेयर चाहिँ बढ्छ, भोलि बढ्छ भनेर यसरी स्टक रिकमेन्डेसन गर्ने काम कसैलाई पनि नगर्नु होला। मलाई हरेक दिन मेरो साथीहरूले सोध्ने गर्नुहुन्छ, मलाई तपाईँहरू त म पब्लिक छैन, तपाईँहरूले मलाई पक्कै चिन्नु भएको छैन होला पर्सनल मेसेज गर्न त, तर मेरो साथीहरूले, मलाई चिन्ने साथीहरूले सधैँ मेसेज गर्नुहुन्छ कुन सेयर आज उठाउँदा ठिक हुन्छ, कुन सेयर किन्दा ठिक हुन्छ। यो चाहिँ मलाई पनि मन पर्दैन, अरू कसैलाई पनि मन परिरहेको हुँदैन र त्यो तपाईँको लागि पनि राम्रो हुँदैन। त्यसको लागि तपाईँले गर्ने के हो, मैले सबैलाई दिने सुझाव के हो भन्दा एनालाइज सम गुड स्टक्स। तपाईँलाई आफूलाई राम्रो लागेको, आफूले देख्नु भएको केही स्टक्सहरू एनालाइसिस गर्नुहोस् र त्यसलाई मैले यो स्टक हेरेको छु, मैले यो स्टक राम्रो मानेको छु, यसमा यो पोइन्ट मैले राम्रो भेटेँ, अथवा यो अहिले यस्तो फेजमा रहेछ, मैले यसलाई कुन रेन्जमा बाई गर्दा ठिक हुन्छ, अथवा मैले आज यो किन्ने सोचमा छु, कस्तो हुन्छ त यो ट्रेड भनेर सोध्नुहुन्छ भने हामीलाई बताइदिने मान्छेलाई पनि सजिलो हुन्छ र तपाईँलाई पनि त्यहाँबाट नलेज गेन हुँदै जान्छ। उसले एउटा कुनै सेयर बताइदियो, त्यसमा तपाईँले राम्रो प्रफिट गर्नुभयो भने तपाईँले पैसा मात्रै कमाउनु भयो कि तपाईँले त्यहाँबाट सिक्ने कुरा केही पनि सिक्नु भएन भने पछाडि तपाईँलाई स्पोन फिडिङ भइरहेको छ। कोही मान्छेले माछा मारेर दिँदैछ, त्यो चाहिँ राम्रो हुँदैन। तपाईँलाई कसैले माछा मार्न नै सिकायो भने बल्ल त्यो राम्रो हुन्छ। भनिसके पछाडि तपाईँले एनालाइसिस गर्नु, टेक्निकल एनालाइसिस गर्नु, सबै टुल्सहरू सिक्नुहोस्। अहिले यो सेन्टिमेन्ट चलिरहेको छ, केही त केही एनालाइसिस गर्नुहोस् र मैले यो गरेको एनालाइसिस कस्तो छ त भनेर आफूले चिनेको साथी एक्सपर्टलाई सोध्नुहोस् र त्यहाँबाट तपाईँले डेली रूपमा नलेज गेन हुँदै जान्छ र भोलि के किन्ने होला भनेर तपाईँलाई समस्या हुँदैन। यदि तपाईँलाई मैले आज 5वटा स्क्रिप्ट बताइदिएँ भने अबको 1 हप्ता पछाडि तपाईँलाई फेरि सोध्नुपर्ने हुन्छ अब कुन किनौँ भनेर। तर यदि आफैले एनालाइसिस गरेर सोध्नु भएको थियो भने असाध्यै मैले त्यो एनालाइसिस गर्दाखेरिमा सरले ठिक हुन्छ भन्नुभएको थियो, त्यो एनालाइसिस गर्दाखेरिमा त्यो एनालाइसिस सही भयो भन्नुभएको थियो भनेपछि म त्यो अनुसारले प्रोसिड गर्न सक्छु भनेर तपाईँको नलेज पनि बढिरहेको हुन्छ। त्यस कारणले कसैलाई पनि झुकिएर पनि स्टक रिकमेन्डेसन नसोध्नु होला, बरु आफूले एनालाइसिस गरेको स्टक कस्तो छ, मैले कस्तो तरिकाले एनालाइसिस गरेको छु, मेरो एनालाइसिस भ्यालिड छ कि नै, कुन रेन्जमा बाई गर्दा ठिक हुन्छ, यो कुरा बरु तपाईँले सोध्न सक्नुहुन्छ। यसरी हामीले आजको भिडियो अन्तर हामीले रिस्क रिवार्ड रेसियो र मनी म्यानेजमेन्टमा केही टपिक्सहरू डिस्कस गऱ्यौँ भने आजको भिडियो कस्तो लाग्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि हाम्रो प्रयास मन परेको छ भने च्यानललाई सब्सक्राइब गरेर साथैमा आउने बेल आइकन पनि दबाउन सक्नुहुन्छ। र यस्तो हामीले भिडियोहरू बेला बेलामा ल्याइराख्छौँ। तर तपाईँलाई इन्स्ट्यान्टली नयाँ नयाँ अपडेट्सहरू जान्नु मन छ भने हामीलाई टिकटकमा पनि फलो गर्न सक्नुहुन्छ। हामीले बेला बेलामा छोटो छोटो भिडियोहरू त्यहाँ पनि पब्लिस गर्ने गर्छौँ। तर त्यहाँ गएर तपाईँले टाइम वेस्ट चाहिँ नगर्नु होला, मेरो एउटा हम्बल रिक्वेस्ट पऱ्यो। त्यसलाई तपाईँले चार्ट एनालाइसिस गर्ने बुक्सहरू पढ्ने गर्नुहुन्छ भने बढी इफेक्टिभ हुन्छ। तर तपाईँ यदि टिकटकमा
टाइम युज गर्दै हुनुहुन्छ, टिकटकमा हुनुहुन्छ भने हामीलाई फलो पनि गर्न सक्नुहुन्छ। एन्ड फाइनल्ली हाम्रो यस च्यानलमा फेरि आएर भिडियो हेरेर साथ दिनुभएकोमा थ्याङ्क यू फर वाचिङ। ह्याभ अ गुड टाइम।